आमा फेरि दोजिया हुनुभएको थियो। उहाँको पेटमा बल नपरोस् भनेर मैले घरका कामहरू भ्याएसम्म सघाइदिने गरेकी थिएँ। माइजूले ल्याइदिएको चामलको झोला बोकेर हिँड्दै गर्दा एक बिहान उहाँ एक्कासि घोप्टो परेर लड्नुभयो। उहाँको निलो लुगाको घुँडा छेउको भाग भिज्दै भिज्दै कालो देखिन थाल्यो। उहाँ पेट समाएर चिच्याउन थाल्नुभयो, "भुमो, झट्टै बालाई बोला हत्तेरी।" तर पटक्कै हलचल गरिन। म उहाँसँगै बसिरहन चाहन्थेँ। झड्केलो दाइकी सासु पनि त्यस दिन हाम्रै घरमा थिइन्। दाइ लोडु कुन्छाप सासुका साथ हामीलाई भेट्न आएको बेला थियो त्यो। दाइकी सासूले हत्ता न पत्ता आमालाई गुन्द्रीमा सुताइदिन्। आमाका फट्टाइएका खुट्टातर्फ हेर्दै म सुस्तरी एउटा कुनामा बसेँ, जहाँबाट हरेक गतिविधि देखिन्थ्यो। कसैले अन्तै जा पनि भनेनन्। मैले यसअघि नै कुकुरले सडकमा छाउराछाउरी जन्माएको देखेकी थिएँ, तर त्यो बेग्लै थियो। यहाँ त यति धेरै रगत र चिच्याहार थियो, मलाई रिङ्गटा लाग्न थाल्यो। आमाका आँखा फनफनी घुमिरहेका थिए। उहाँका सबै थोक राता देखिन थाले। अनुहारदेखि तिघ्रासम्म उहाँ पल्टेको ओछ्यानदेखि फट्टाइएका खुट्टाका बीचबाट निस्कदै गरेको वस्तुसम्म। मेरी प्यारी आमा रगतमा पोडिरहनु भएको थियो। पीडाले गर्दा चिन्नै नसकिने हुनुभएको थियो। भ्रम हो कि जस्तो दृश्यलाई म यथार्थमै एकपटक निहालिरहेकी थिएँ। बाहिर निस्किरहेको वस्तु टाउको थिएन। दाइकी सासूले चिल्ला मसिना खुट्टा समातेर तान्न खोजिन्। बच्चा पछिल्तिरबाट निस्कन थाल्यो। म सायद 7 वर्षकी थिएँ, तैपनि मलाई थाहा थियो यस्तो अवस्थामा कसैको मृत्यु पनि हुन सक्छ। म थरथरी काम्न थालेँ। बा पनि आइपुग्नुभयो, तर त्यहाँ उहाँले गर्न सक्ने केही थिएन। आमालाई अस्पताल लैजानुपर्छ बा, लौ न अस्पताल लैजाऊ। भुमो, भोटे आइमाईले यसै गरी बच्चा जन्माउँछन्, बा भन्दै हुनुहुन्थ्यो। हुन्दे, केही फरक पर्दैन। बाको आवाज काम्दा काम्दै पनि चर्को थियो, बेहोसी जस्तो पनि। वास्तवमा हामीसँग आमालाई डाक्टर कहाँ लैजान पैसा पनि थिएन। बल्ल तल्ल त्यो वस्तु सग्लो रूपमा आमाका तिघ्रा बीचबाट निस्क्यो, तर आँखा चिम्म थिए। खै रोकै छैन त, दाइकी सासूले भनिन्। बच्चा मरेको रहेछ एसी। बा आमाको कानै निर पुगेर फुसफुसाउनु भयो। वास्तवमै त्यो नवजात शिशुले चाँचु केही गरेको थिएन। ए पख पख, सालनाल सोझै नकाट। आमा मुर्छाकै बीच पनि भयभरको शक्ति लगाउँदै कम्मरमाथिको ज्यान उचालेर बोलिरहनु भएको थियो। बाले भर्खरै भनेका कुरामा उहाँले ध्यान दिनुभएको थिएन। उहाँले सालनालले आफूसँगै जोडिएको त्यो बच्चालाई पाखुरामा उचाल्नुभयो र बिना कुनै हिचकिचाहट बडो मायाले चाट्न थाल्नुभयो। जिब्रोले स्वाद लिए जस्तो गरेर बच्चाको मुख र नाक चाटिरहेको त्यो दृश्यमा एक किसिमको अनुभव झल्किरहेको थियो, मानौ कुनै बिरालो आफ्नो छाउरो सफा गरिरहेको छ। सामुन्ने बसेका हामी यो सब चकित भएर हेरिरहेका थियौँ। शिशुको सास अवरुद्ध गर्ने तरल वस्तुहरू उहाँले जिब्रोले हटाइरहनु भएको थियो। प्रजननका बेला एउटी आमामा पाइने प्राणी जगतको प्रेमको अनन्तः गहिराई हामी प्रत्यक्ष देखिरहेका थियौँ। गल्लीमा कुकुर ब्याएको बेला मैले यस्तै देखेकी थिएँ। रुन थाल्यो। अघिसम्म निष्प्राण देखिएको वस्तुले अब बिस्तारै गर्न थालेको क्रियाकलापले उपस्थित सबैमा उत्साह फैलियो। म एक किसिमको स्वाभाविक हाँसोमा बग्दै बाको गोडा च्याप्प समाउन पुगे। बा मक्ख परेर जोडले बोल्न थाल्नुभयो। उहाँ मलाई जुरुक्क उचालेर काखीमा यसरी च्याप्नुभयो, मानौ भर्खरै जन्मेको बच्चा मै हुँ। आफ्नो चमत्कारलाई सिद्ध गरेपछि आमा अचेत भई ढल्नुभयो। कर्मा फुन्सोक त छँदै थियो। भर्खरै जन्मेको कर्मा चुसाङसहित अब मेरो जिम्मामा 2 भाइ भए। त्यस अघिसम्म मेरा साथीहरू भनेका टोलभरिका कुकुरका छाउराछाउरी हुने गर्थे, जसलाई म लुकी छुपी केही न केही खुवाउने गर्थे। फोहोरमा फेला पारेको दुध दानीबाट तिनलाई कहिलेकाहीँ खानेकुरा पनि खुवाउने गर्थे। मैले लगाउने गरेका लत्ता कपडा सम्भवतः म अघि नै 3 जना बच्चाले लगाइसकेका हुन्थे।
आफूभन्दा साह्रै ठुला गन्जी, कुना कुनामा उद्रेका पलेपाल भएका खुइलिएका सुरुवाल र साइज नमिल्ने चप्पल। बाले खोइ कहाँबाट हो यी पहिरन बटुरेर ल्याउनुहुन्थ्यो। सायद कुनै यी सामाजिक सङ्घ संस्थाबाट मागेर ल्याउनुहुन्थ्यो। ती चित्रा चित्रा नपरुन्जेल म केही नभनी लगाउँथे। खासमा भन्ने हो भने यी पहिरनको अन्त्येष्टि यी मेरै शरीरमा हुने गर्थ्यो। यस्ता कतिपय लुगा मैले लगाउन सुरु गर्दा निकै ठुला हुन्थे भने काम नलाग्ने अवस्थामा पुगुन्जेल साना भइसकेका हुन्थे। हामी कुनै चिजबाट आनन्द उठाउँथ्यौँ भने त्यो घरको खाना मात्रै थियो। खानलाई यी मटन नै पाउँथे, कहिलेकाहीँ मासु र तरकारी अनि दाल भात। यही एउटा कुरा थियो जसका निम्ति बाप्रति यी अनुगृहित हुनु पर्थ्यो। तर बाँकी कुरा सोच्दा रमाइला छेडहरू ओझेल पर्दै जान्थे। म स्कुल जान्नथे। बाटामा फेला परेका वस्तुहरू मात्र मेरा खेलौना हुन्थे। त्यसबाहेक पनि केही कुरा थिए भने यिनै मेरा भाइहरू थिए। उनीहरूले आफूलाई म प्रति जति आश्रित अनुभूति गराउँथे मलाई त्यत्तिकै आनन्द आउँथ्यो। कहिलेकाहीँ बाको यातनाबाट उम्केर आमा केही दिनका निम्ति बाहिर जाँदा भाइहरूसँग म एक्लै हुन्थे। यिनीहरूकै कारण मलाई यो दुनियाँमा आफू पनि महत्त्वपूर्ण मान्छे हुँ भन्ने महसुस हुन्थ्यो। तर कुनै कुनै बेला म उनीहरूसँग दिक्क पनि हुन्थे। यस्तो अनुभव चाहिँ खास गरी उनीहरूका थाङ्ना धुनुपर्दा हुन्थ्यो। सानो भाइ जाडोमा जन्मेको थियो। जाडो महिनामा काठमाडौँमा पानी कम्ती चिसो हुँदैनथ्यो। धाराबाट मानौ हिउँ झर्थ्यो। छिमेकबाट अलिकति पानी जुटाएर म साताको एक पटक नुहाउँथे। त्यो पानी रक्सी यी पार्न तताइएको हुन्थ्यो। रक्सी यी पारिसकेपछि तातो पानीको कुनै काम नहुने भएकाले बाहिरै राखिन्थ्यो। त्यसमध्ये केही मागेर म नुहाउन बस्थे। कसैले नदेखोस् भनेर घर पछाडि कुनामा छेलिँदै आनन्दले नुहाउने गर्थे। तर तातो पानी पर्याप्त कहिल्यै हुँदैनथ्यो। यसैले भाइका थाङ्ना धुन र भाँडा माझ्न जहिले पनि चिसो पानी नै प्रयोग गर्नु पर्थ्यो। मेरा हातहरू चिसोले ठाडिएका हुन्थे। औला साह्रै दुख्थे। मुठी पार्न धरि सक्दिनथे। हात डोलमा कि हजुरआमाको छाला जस्तो चाउरी पनि पर्थ्यो। सानो भुच्चेले कसरी त्यत्रो आँची गरेको होला भनी कहिलेकाहीँ म छक्क पर्थे। तैपनि ऊ रुन नथाल्नासाथ म तुरुन्तै थाङ्ना फेरिदिइहाल्थे। मलाई लाग्छ घिन लाग्दा लाग्दै पनि चिच्याइरहेको बच्चाको दुर्गन्धित नितम्ब सफा गर्न तत्पर हुनु वा कसैलाई हेरेरै मात्र पनि उसको मनको दर्दलाई बुझ्न सक्नु नै प्रेम हो। भाइले मलाई विनम्र बनाइरहेको थियो। मेरा भाइ र आमालाई धन्यवाद। उनीहरूकै कारण म भित्र प्रेम भन्ने तत्त्व पनि हुर्कदै गयो अनि ठिक उसै गरी अर्कातिर चाहिँ मेरो आत्मा निरस बन्दै थियो। 8 वर्ष पुग्दा नपुग्दै म भित्रको कठोरता जड बन्न थालिसकेको थियो। चिने जानेका मान्छेहरू मलाई ब्रुस लीकी यी बहिनी भनेर बोलाउँथे। मेरो कपाल ठिक उस्तरी नै यी गोलाकार काटिएकाले पनि सायद त्यस्तो सम्बोधन गर्थे। मलाई यो उपनाम मन पर्थ्यो किनभने म ब्रुस लीलाई मन पराउँथे। कुङफु खेलाडी। म उनी जस्तै लड्न चाहन्थे, बलियो हुन चाहन्थे। उनले जस्तै हत्केलाको धारले भित्तो फुटाउन चाहन्थे। उनले जसरी नै विजय हासिल गर्ने रहर प्रत्येक पटक म भित्र जाग्ने गर्थ्यो। टोलका केटाकेटी सामु मेरो दादागिरी चल्थ्यो। यो कुरा सम्झिँदा म गमक्क पर्थे। त्यसो त म फुच्ची नै थिएँ। 9 वर्षको उमेरमा पनि 7 वर्षकी जस्ती। तर मलाई केही कसैको डर लाग्थेन। हद भए अरू मुक्का खानुपर्छ के भो त। मैले घरमा जस्तो व्यवहार सामना गरिरहेकी थिएँ त्यसका सामु अर्थकको कुनै भय थिएन। यसले म भित्र शक्तिको उन्माद पनि बढाइरहेको थियो। मलाई विशेष गरी केटाहरूसँग जोडी खोज्न मन पर्थ्यो। आफूभन्दा ठुला र बलिया केटा भए झनै गजब। हाम्रो छिमेकीका 2 छोरा थिए, दुवै मोटा र मुड। एक बिहान ठुलो लेखे चाहिलाई ठिक पार्ने सोच बनाए। त्यति बेला ऊ आफ्नी सानी बहिनीलाई हिर्काइरहेको थियो। आँगनमा बसेकी निर्ती बहिनी रोइरहेकी थिए। उसले प्लास्टिकको लौरो बजार्न छोड्ने सुरै गरेको थिएन। बहिनीको रुवाई जति
हेर्थ्यो ओ लेखे उति आनन्दित बन्थ्यो। मेरो टाउकामा रगत उम्लन थाल्यो। मैले ढुङ्गा टिपेर उसको डडाल्नमा हिर्काइदिएँ। उसले फनक्क घुमेर मलाई लघार्न थाल्यो। म बौद्धका गल्ली नै गल्ली भाग्दै गएँ, ऊ पछ्याउँदै आयो। हामी हाम्रो टोलको पुच्छारतिर पुग्यौँ। उसको भन्दा मेरो कुदाइ तीव्र थियो। म कुदे फर्केर ऊतिर हेर्दै पनि गइरहेको थिएँ। ऊ रातो पिरो र असिन पसिन हुँदै ढुङ्गे बाटो मलाई पछ्याउँदै रहेको थियो। ऊ थाकेछ परै उभियो। हातमा ढुङ्गा बोकेरै म पनि उभिएँ। छोरी मान्छे कुरुक्कसँग आफ्नै घरभित्र बस्नु नि, ऊ स्यास्या गर्दै बोल्यो। अर्काको मामिलामा बेसी जान्ने नबन। तैँले पनि तेरी बहिनीलाई केही गर्न पाउँदैनस्। मैले भने, ऊ सानी छे, तेरो केही बिगारेकी छैन। मलाई लड्ने इच्छा थिएन, केवल उसले गल्ती महसुस गरोस् र हार स्वीकार गरोस् भन्ने थियो। म कुनै कुरामा लाग्यो भने बौलाहा कुकुर जस्तै एकहोरी हुन्छु भन्ने उसलाई थाहा थियो। उसले एकपटक मलाई आँगनपट्टिको भित्तामा धारे हात पारेर हिर्काउँदै गरेको देखेको पनि थियो। टोलकै कच्ची घरहरूमाझ त्यो एउटा मात्र कङ्क्रिट बनेको घर थियो। त्यस दिन म साह्रै रिसाएकी थिएँ। पहिले त त्यो भित्ताको अघिल्तिर पुगेर मैले नाक र निधार जोडले थिचेँ। यसरी रगडिँदा भिजेको ओ कङ्क्रिट भाग सूर्यको उज्यालोमा अलि अर्कै देखिँदै थियो। नजिकैबाट हेर्दा त्यो भाग विस्तृत देखिन्थ्यो, ससाना हिराका टुक्राहरू जस्तै तिनमा चमक थियो। मैले हत्केला भित्तामा खुबसँग रगड्न थालेँ। मेरो हातमा लागेका धुलीकणहरूले आकर्षक रूप लिए। रगडिएको भाग अन्यत्रभन्दा गोरो देखियो। भित्तालाई थिचिरहेको हत्केलाको धारलाई मैले थिचै तलसम्म लगेँ। पोल्न थाल्यो। मेरा औलाहरूबाट कोमल रातो छाला स्वाटी निस्कन थाल्यो। रगत थोरै निस्के पनि तछारिएर बनेका चम्किलो गुलाबी रङका दागहरू निकै देखिँदै थिए। हत्केला झनै दह्रोसँग रगड्दै तल झार्न थाले। मैले कल्पना गरे भन्दा कता हो कता बढी दुख्न थाल्यो। मैले झन आक्रोशित भई त्यो भित्तालाई हिर्काइ गर्न थाले। गलामा एक किसिमको कुण्ठाको चाप बढ्दै थियो भने दाह्रा अझ बढी किर्दै थिए। आँसु झर्न नदिन टाउकालाई बलपूर्वक पछाडि फर्काएकै बेला लेखेसँग मेरा आँखा जुधे। ऊ आफ्नै घरको झ्यालमा कुनातिर बसेको रहेछ। म बौलाही भइरहेको दृश्य ऊ वाल्ल परेर हेर्दै थियो। यतिन्जेल म उसका निम्ति बेग्लै बनिसकेको थिएँ। बाहिर जे होस्, घरमा भने म अलिक शान्तै बस्थेँ। बाको हैकममा सामु मैले चुइक्क गर्ने गुन्जाइस नै थिएन। बाका मुक्कालाई फर्काउने अथवा उहाँमाथि हात उठाउने कल्पनासम्म पनि गर्न सकिन्नथ्यो। जेसुकै होस्, उहाँका सामुन्ने म फुच्ची नै थिएँ। त्यसैले एकपछि अर्को कुटाइले मलाई कठोर बनाएर हुर्काउँदै थियो। मेरो टाउको सधैँ भारी हुन्थ्यो। रन्किएको टाउको बोकेर म ठुली भइरहेकी थिएँ। हो, म उहाँसँग डराउँथेँ, तैपनि आफूलाई मन लागेका कुराहरू गरेरै छाड्थेँ। हिन्दी सिनेमा भनेपछि म हुरुक्कै हुन्थेँ। तिनको त म अचेल पनि उत्तिकै फ्यान छु। बौद्धमा सिनेमा हल थिएन, तर केही पसलेहरू मिलेर भिडियो प्रदर्शनको चाँजो मिलाइरहन्थे। घरधन्दा सिद्धाएपछि मात्र मलाई त्यहाँ जान सम्भव हुन्थ्यो। तर हिन्दी सिनेमाहरू साह्रै लामा हुन्छन्, कुनै कुनै त 3 घन्टै लामा। बाका आँखाबाट आँफु ओझेल पर्ने 3 घन्टा। त्यसले बालाई कति साह्रो रिस उठाउँथ्यो भने उहाँ मलाई कहिल्यै भिडियो हेर्न जान दिनुहुन्नथ्यो। उहाँ सिनेमा भनेका विनाशकारी वस्तु हुन् र यिनले मान्छेलाई बेकुफ मात्र बनाउँछन् भन्ने सोच्नुहुन्थ्यो। तर जब म यस्ता कुराको परवाह गर्दिनथेँ, अथवा भनौँ जब साथीहरूले म भित्र ज्वाला भड्काइदिन्थे, स्वयंलाई थाम्न सक्दिनथे र कसै गरी हेर्न गइहाल्थे। यसका लागि बिहान अथवा बेलुकीको खाना खाने समय सबैभन्दा उपयुक्त हुन्थ्यो। त्यति बेला बा खानामै मस्त भइरहनु भएको हुन्थ्यो र म भोको पेटै लुसुक्क निस्कन पाउँथेँ। यसरी सिनेमाको प्रभाव मन मस्तिष्कमा लिएर रोमान्सका कल्पनाहरू उन्दै फर्किएका बेला घरमा प्राय मेरो स्वागत बिजुलीको तारले बनाइएको चाबुकबाट हुने गर्थ्यो। आफूलाई सम्झाउन म के सोच्थेँ भने कुनै सिनेमा हेर्नुको मूल्य भनेकै 2 रुपैयाँ र रामधुलाई हो।
मैले आफूलाई घृणा गर्ने, तुच्छ ठान्ने वा गलत साबित गर्ने कहिल्यै गरिनँ। ममाथि जे भइरहेको छ त्यसको कारण मै हुँ भनेर आफूलाई सम्झाउने काम पनि कहिल्यै गरिनँ। मैले आफूलाई गलत कहिल्यै औलाइनँ, कहिल्यै औलाइनँ। तर मैले आफूलाई कठोरबाट झन् कठोर चाहिँ बनाउँदै लगेँ। आँसुमा आफूलाई बगाइनँ। मलाई कुटाइ खानु ठिक लाग्दैनथ्यो, साँच्चै लाग्दैनथ्यो। तर मलाई आफ्नो नियति स्वीकार्य हुँदै गयो। भाग्य भन्ठानेर चुप लाग्न सिकेँ। पीडाको अनुभूतिबाट निस्कन सिक्दै गएँ। आफूलाई दुखिरहेका बेला उस्तै किसिमका अन्य पीडा सम्झिँदा अलिक आराम अनुभव हुँदो रहेछ। यो पीडाका बारेमा तत्काल सोच्न छाडिदिनुपर्छ र दुखाइको मात्रा अलिक कम हुन दिनुपर्छ अनि त्यसपछि पीडा बन्द हुन्छ। मूल कुरो यसलाई धेरै महत्त्व दिनु हुँदैन। यसलाई एउटा आकारमा ढालेर बाकसमा बन्द गरिदिनुपर्छ, फेरि देख्नु नपरोस् भनेर। बाले हिर्काउन छाडेपछि म आफूलाई बिर्सन थाल्थेँ। यो मेरो नियति थियो। बरु म आमा, भाइहरू र हिन्दी सिनेमा जस्ता आफूलाई रमाइला गर्ने विषयतिर स्वयंलाई मोड्न थाल्थेँ। बेलुकीको खानपिन र कामधन्दा सकेपछि म कान्छो भाइलाई पिठ्युमा बाँधेर अनि ठुलोलाई डोराउँदै बाहिर निस्कन्थेँ। पटुकाले बेस्कन कसिएर आरामले बसेको कान्छो भाइ घरि रुँदा र घरि हाँस्दा निकै मजा हुन्थ्यो। म ढाडको त्यो प्यारो पोकालाई बोकेर बुद्ध स्तूप वरपर सडकै सडक भौटारिन्थे। स्तूप चक्कर लगाइरहने टोलभरिका मान्छेहरूको भिडमा म पनि मिसिन थाल्थेँ अबेरसम्म। दुखिरहेको कम्मरलाई उभिएरै घरिघरि म यसरी हल्लाउँथेँ। मेरो चालकै गतिमा पिठ्युमा रुँदै गरेको भाइको आवाज हाँसोमा बदलिन पुग्थ्यो। मेरो हात समातेर बढ्दै गरेको ठुलो भाइ पनि आफ्नै मस्तीमा हुन्थ्यो। कहिलेकाहीँ हामी स्तूपका सिँढीहरू समेत चढ्थ्यौँ। त्यस्तो भएको बेला आफूमा भएको बलभन्दा बढी जोस जम्मा पारेर चढ्नु र ओर्लनुको बेग्लै मजा लिन्थेँ। यसो गर्दा न म थाकेको महसुस गर्थेँ न त समय बितेकै पत्तो हुन्थ्यो र म लगत्तै झसङ्ग हुन्थेँ। विशेष गरी भाइले पछिल्लोतिरबाट भुत्ल्याइदिँदा त्यसको चिरिक्क दुखाइले बाको सम्झना गराउँथ्यो। लामो समय बेपत्ता भएकामा बा पक्कै बेचैन बन्नुभयो होला र यत्रो आनन्दपछि अब उहाँका मुक्काहरूले मलाई मेरो वास्तविक संसारमा चाँडै पुर्याउनेछन्। के भो त, खेलेपछि सजाय पाइहालिन्छ नि। तर ती वर्षहरूमा म भित्रको एउटा अंश मर्दै गएको थियो। जस्तो अहिले पनि मेरा शरीरका खतरले उहाँले दिएका शास्तिहरूको वर्णन गर्छन्। त्यसै गरी मेरो आत्मा शून्यताले भरिएको छ, जसले आफ्नो स्वाभाविक कोमलता यो जुनीमा कहिल्यै भेट्ने छैन।